एकदम बब्बा कमेडी हुन्छ है। मैले मेरो उयो एयरफोनै छैन बिना नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ हाम्रो पब्जी मोबाइल अनलाइन ब्याटलग्राउन्डमा। यहाँ हाम्रो सुरु भएको छ 1v1 को तर्कामा टिडिएम भर्सेस खतर तामाङ भर्सेस हाम्रो गुरुङ ओपी EV4 को टिमबाट। मेरो रोडिङ भइरहेछ। ओभरअल हेर्नु पर्दा हाम्रो सुरु भएको छ गेम र स्टार्टिङ भइसकेको छ। गुरुङ ओपी भर्सेस खतरा तामाङ भने देखिरहनु भएको छ। EV4 गुरुङ खतरा तामाङ अन द हाउस। ल है गाइस, सुन्नु कसलाई तपाईँ सपोर्ट गर्नुहुन्छ भनिहाल्नुहोस् कमेन्ट बिलो अन गाइस। खतरा तामाङले ड्यामेज दिएको छ EV4 गुरुङलाई र फेरि पनि गुरुङलाई खतरा तामाङले यहाँ ढालिसक्नु भएको छ। 1v0 को ओपोनेन्ट हुनुहुन्छ भने फेरि पनि गुरुङलाई खतरा तामाङले जिङ्गल जिङ्गल लिटिल बेल भने जस्तो ढालिसक्नु भएको छ। खतरा तामाङको बोलीमा भन्नुपर्दा यो हामीले भर्खर जिङ्गल जिङ्गल देख्न सक्छौँ। EV4 आफ्नै घरतिर छ भने खतरा तामाङ पनि आफ्नै घरतिर क्याम्पिङको दौरीमा हुनेछ र फेरि पनि अलिकति भए पनि EV4ले खाएको जस्तो लाग्यो तर खाएको छैन रहेछ। ठिकै छ, फेरि पनि फेस टु फेस हुन सकेछ। EV4 खतरा तामाङ फेस टु फेस भएका छ र पनि ड्यामेज भने गुरुङलाई खतरा तामाङले ढालेको छ। 1 भर्सेस 1 भर्सेस के भन्नु त मैले बिर्सेछु। 1v1 3-0 को लिडमा हुनुहुन्छ। खतरा तामाङ 3 मा हुनुहुन्छ भने EV4 को हेल्थ भने कम भएछ हेर्न सक्नुहुन्छ दर्शकबिन। र पनि EV4 अन द हाउस FUC के फाँक भएको छ। दर्शकबिन, मेरो बोली सुनेर हाम्रो खेलाडी पनि हाँसिरहनु भएको छ। यहाँ माइन्ड नगर्नु होला। केही समयको दूरी भए पनि EV4 लाई खतरा तामाङले ढाले गर्दाखेरि चकित भएको छु, लकित भएको छु, हँसित भएको छु। फेरि पनि EV4 लाई ड्यामेज, खतरा तामाङ ड्यामेज बराबर। EV4 ले खतरा तामाङलाई यहाँ ढाल्नमा अलिकति भए पनि ढिला गरे पनि भएको छ। फेरि पनि 1v1 को तर्कामा हुनुहुन्छ र फेस टु फेस वेयर हाउस पछाडि अगाडि दायाँ बायाँ EV ल हामी एक्चुअली खतरा तामाङको भ्यूबाट हेर्दैछौँ गाइस। EV4 को खतराबाट हेरौँ 1v1 र फेरि पनि EV4 ले खतरा तामाङ यहाँ ढालेको छ। एक्चुअली खतरा तामाङको मुख हेर्दैछौँ हामी। खतरा तामाङ यहाँ आउँदै हुनुहुन्छ र फेरि पनि ड्यामेज खतरा तामाङलाई EV4 ले खतरा तामाङलाई EV4 ले हाल्नु भएको छ। दुईटा गन इन द हाउस भने जस्तै उनले अझ पनि र फेरि पनि हामी चेन्ज गर्दैछौँ। यहाँ के भइरहेछ मेरो मोबाइलमा आई डोन्ट नो होइन। अपोजिट सेक्सनमा हुनुहुन्छ भने खतरा तामाङ उता हुनुहुन्छ भने EV गुरुङ यता हुन्छ, बराबरको सिरिजमा हुनुहुन्छ। फेरि पनि खतरा तामाङ EV4 को घरतिर, EV4 खतरा तामाङको घरतिर। यो के हुँदैछ यहाँ र फेरि हान्यो। खतरा तामाङ ढल्नु भएको छ एकै सर्टमा। EV4 गुरुङको 90 FPS छ भने खतरा तामाङको 60 FPS, तर ISS भर्सेस एन्ड्रोइड भने जस्तो भएको छ। यहाँ खतरा तामाङ आफ्नै घरमा सुतिरहेको छ। EV4 लाई फेरि पनि ड्यामेज खतरा तामाङले बराबरको ड्यामेज पाएका छन्। EV4 ले ड्यामेज आफ्नो रिकभर गरिरहेछ भने खतरा तामाङले मौका हेरिरहनु भएको छ यहाँ र फेरि पनि ढाल्न प्रयास EV4 लाई खतरा तामाङले EV4 लाई र खतरा तामाङ यहाँ ढल्नु भएको छ। त्यही भने जस्तो FF भएको छ। गुरुङले मारे भन्दै खतरा तामाङ यहाँ प्यानिक हुनु भएको छ भने फेरि पनि खतरा तामाङले गुरुङलाई ढाल्नु भएको छ। मारे लो मलाई मारे भनेको गाना जस्तै यहाँ 1-2 बीच मारे भइरहेको छ। फेरि पनि 1v1 पर्नमा गइरहेको छ। खतरा तामाङ उतापट्टि छ भने EV4 यतातिर घुमिरहेको छ र फेरि पनि खतरा तामाङले EV4 लाई थोरै ड्यामेज दिनुमा साकार हुनुभएको छ। ढल्यो। 5-6 को लिड, 6 खतरा तामाङ भने 5 हाम्रो EV4 हुनुहुन्छ। रिलोडिङ क्याम्पिङको दूरीमा हुनुहुन्छ खतरा तामाङ र फेरि पनि फेस टु फेस 1v1 र गुरुङ ओपी भने यहाँ ढल्नु भएको छ। 7 र 5 को लिडमा, 7 को लिडमा खतरा तामाङ हुनुहुन्छ भने EV4 हुनुहुन्छ 5 को लिडमा र फेरि पनि EV4 ले अलिकति भए पनि ड्यामेज खानुभएको छ। वारी जमुना पारी जमुना भने जस्तै यिनीहरूको खेल भइरहेको छ। यहाँ
कोही पारी त कोही वारी, कहिले अगाडि कहिले पछाडि, र फेरि पनि इबी गुरुङ यहाँ ढल्नु भएको छ। खत्ता तामाङले 8 को लिड लिँदै हुनुहुन्छ भने इबी फोरले 5 को 3 को लिडमा हुनुहुन्छ खत्ता तामाङ। खत्ता तामाङले 3 प्लस गर्नुभएको छ भने लुकी लुकी नहेर मलाई भने जस्तो लुकी लुकी हानिरहनु भएको छ, र पनि फेरि पनि इबी फोर गुरुङलाई लुकी लुकी हानेर ढुकी ढुकी पार्नु भएको छ। धन्यवाद, माफ गर्नु होला। म्याच इज गोइङ टु बी ओभर, र फेरि पनि गुरुङ ओपीले खानु भएको छ हल्का ड्यामेज। खत्ता तामाङ भने ड्यामेजको फाइदा लिँदै घरभित्र घुस्नुहुन्छ। मेरो घरमा किनार घुस हुने ए मुना कट्टुको तुना नतला बेसरी भने जस्तै इबी फोरले खत्ता तामाङको कट्टुको तुना नै फ्याँकेर मुना मुना गरिसके त्यहाँ। इबी फोर गुरुङ कट्टुको तुना खोज्दै भने खत्ता तामाङ कट्टुको तुना बाँध्दै हुनुहुन्छ, र फेरि पनि खत्ता तामाङको कट्टु खुस्किएको छ। ए मेरो मुना कट्टुको तुना नताना बेसरी खुस्किन्छ, कट्टु देखिन्छ गनाउँछ बेसरी भने जस्तो 1v1। इबी फोर खत्ता तामाङ नोडार वारी नोडार पारी, र फेरि पनि मुसु मुसु हाँसिदेउनलाई भने जस्तो गानामा खत्ता तामाङले मुसु मुसु हाँसेर नै धेरैलाई ठुसु ठुसु पारिदिएको छ। यहाँ मेरो कमेन्ट्री सुनेर तपाईँलाई खुसी छ भने गाइज लेट मी नो कमेन्ट अन बिलो अन सेक्सन्स, प्लिज डु डिस्क्राइब एन्ड लाइक द सेयर एन्ड द पेज। फेरि पनि गुरुङ ढल्नु भएछ। खत्ता तामाङको यहाँ राम्रो कोसिस, र 11-7 को लिड। 11 में खतरा हुनुहुन्छ भने 7 में इबी फोर गुरुङ। घर से निकलते ही भने जस्तो गाना गाएको छु। कुछ देरी चलते खतरा तामाङ र इबी फोर को झगडा पर्दै भने जस्तै फेरि पनि खतरा तामाङले इबी फोरलाई यहाँ ढाल्न सफल गर्नु भएको छ। धन्यवाद दर्शकबिनहरू, तपाईहरु हेर्न सक्नुहुन्छ 1v1 को तर्कमा हामी छौँ, जो हामी आउने छौँ एभ्री फ्राइडे नाइट टिल 9 to 10 1v1 टिडिएम लिएर तपाईको अगाडि। र यहाँ खतरा तामाङलाई इबी फोरले सजिलैसँग ठान्नु भएको छ। मार्यो मार्यो मलाई मार्यो लौन मार्यो भने चाहिँ गानाको तर्क बोलेर तपाईहरुलाई म इन्टरटेन गराउन चाहन्छु। खतरा तामाङले आफ्नो घरमै लुकेर लुकी लुकी लौन मलाई भन्ने गाना गाए भई गुरुङको ढुकी ढुकी सुती सुती ओछ्यानमा मुती मुती पार्नु भएको छ। धन्यवाद। हाम्रो ड्रोनको अलिकति एङ्गल नमिलेर होला, वारी जाउन र पारी जाउन। यहाँ इबी फोर पारी हुनुहुन्छ नि खतरा तामाङ वारी हुनुहुन्छ। वेरासको मात्रै तर्क भएको छ। यहाँ फेरि पनि 1v1 इबी फोरले धेरै नै ड्यामेज खाएछन्। खतरा तामाङ हाँसी हाँसी मार्नु गएछ र मार्नमा सफल हुनुभएको छ। 8 र 14 को लिड। हेरौँ फेरि पनि इबी फोरलाई सिट इन द मिड सिट माधुरी दीक्षित हान मारेको राखे बोक्लोल बोक्लोल माने रे। फेरि पनि इबी फोरले यहाँ हल्का क्याम्पिङ नेक्स्ट टाइपको र खतरा तामाङ फेरि पनि यहाँ ढल्नमा सफल हुनुभएको छ। खतरा तामाङको तपाईहरु ह्यान्ड क्याम हेर्नुहुन्छ भने तपाईहरु चौकित हुनुहुन्छ। कसरी कहाँ र किन कुन अङ्गले उनले खेल्दै हुनुहुन्छ। गुरुङ ओपीको 5 वटा हमलामा 4 र मात्रै चल्छ भने खतरा तामाङको 7 वटामा 10 वटा चलेको छ। यहाँ दुईटा एक्स्ट्रा दिएको छ र पनि के भन्छ दुईटा उनले युजै गर्ने मिल्दैन, किनभने युज गर्ने कुनै तर्क नै छैन। खतरा तामाङ फेरि पनि 1v1 को तर्कमा वारी जमुना पारी जमुना वेरासको वारी र वेरासको पारी र फेरि पनि बराबरी बराबरी र फेस टु फेस आएको छन्। खतरा तामाङले इबी फोरले खतरा तामाङलाई र ठान्नमा सफल भएन। उनीहरू लुकामारी खेले चाहिँ लुकामारी खेलिरहेको छन् र फेरि पनि खतरा तामाङलाई इबी फोरले खतरा तामाङलाई आँखा अगाडि हेर्दा हेर्दै ढल्के जो भने जस्तो गाना गाएको इबी फोरले खतरा तामाङलाई ढल्काइदिएको छ। फेरि पनि इबी फोर खतरा तामाङ इबी फोर खतरा तामाङ ड्यामेज खाएको छ। इबी फोरको चान्स हुन सक्छ। खतरा तामाङ ड्यामेज इबी फोरले ड्यामेज खतरा तामाङलाई फेरि पनि 1v1 को तर्कमा र खतरा तामाङ एफएमसी के त्यसै पनि चिया सिधेको छ। फेरि पनि मगाउँछौँ हामी। उकाली लागेको ओह्राली ढाकेको भन्ने गाना चाहिँ यहाँ भइरहेको छ। कोही उकालो लागेको छ भने कोही ओह्रालो लागेको छ। गुरुङ ओह्रालो लागेको छ र खतरा तामाङ उकालो लागेको छ। र
14-11 को लिड 1 HP खतरा तामाङ 12-14 को लिडमा खतरा तामाङ हुनुहुन्छ नि EV4 12 को म के EV4 ले जित्नु सक्नुहुन्छ यो गेम 2 को लिडमा हुनुहुन्छ खतरा तामाङ र फेरि पनि खतरा तामाङले EV4 लाई ठान्नु भएको छ र यसै गरी हाम्रो म्याच समाप्त हुँदै छ झुट बोल्नु भएको छ यहाँ Red team र victory. यसै साथ हाम्रो खतरा तामाङले बबाले खतरा हानेर लतरा चतरा फतरा गरिदिएको छ धन्यवाद